हेलो स्टूडेंट्स, आज को टपिक मैं लेकर आक बेसिक मैथमेटिक्स 12 को बिजनेस मैथमेटिक्स 12 को दुईटे को कमन टपिक हो इनपुट एंड आउटपुट एनालाइसिस। अस्ति 2079 में आक यही चैप्टर बड़ी क्वेश्चन आगे थे बिजनेस मैथमेटिक्स 12 को बेसिक मैथमेटिक्स 12 दुईटे में क्वेश्चन इनपुट र आउटपुट संग रिलेटेड क्वेश्चन आगे थे अस्ति 2079 में। हो आज को क्लास में मैं तब सीखने के हो भादा इनपुट एंड आउटपुट एनालाइसिस रिलेटेड क्वेश्चन आज सीखा यहाँ हो तब इसमें एक्सरसाइज करूंदा अगड़ी तब चार पांचवटा कंडीशन इसको कंसेप्ट कन्सेप्ट जान्नु पर्ने हुन्छ अनि बल्ल हामीले क्वेशनहरु सोल्व गर्न सजिलो हुन्छ। अब हेर्नु होला है, यो 1 2 3 4 5 र 6 वटा कन्डिसन भनेको तपाईहरुलाई अब्जेक्टिभमा नै काम लाग्छ किनभने यो सँग रिलेटेड क्वेशन म्याक्सिमम सोध्ने चान्स भनेको अब्जेक्टिभमा नै आउन सक्छ। त्यही भएर सब्जेक्टिभ प्लस अब्जेक्टिभ दुईटैमा काम लाग्ने हाम्रो यो कन्डिसन भन्नुपर्दा यो कन्डिसनहरु तपाईलाई यो कन्सेप्टहरु यो जस यो थ्योरी पार्टहरु तपाईहरुलाई अब्जेक्टिभ र सब्जेक्टिभ दुईटैमा काम लाग्न सक्छ। त्यही भएर पहिला यसलाई म एक्सप्लेन गर्छु यहाँ होला है। पहिलो नम्बरमा द मैट्रिक्स इक्वेसन भन्नु पर्छ, मैट्रिक्स को इक्वेसन कुन फर्म में हुँदो रहेछ भन्दा यहाँ होला है, मैट्रिक्स को इक्वेसन फर्म चाहिँ के हुन्छ भने एक्स माइनस एएक्स इक्वल टू डी। अब यो एक्स एक्स कमन आयो भने यहाँ बाकी कति हुन्छ 1 1 भनेको त मैट्रिक्स फर्म में के हुन्छ आई आउँछ, आई ले मल्टिप्लाई गरिन्छ अनि ए बाकी हुन्छ अनि इक्वल टू कति भयो त डी। भनेसी यसलाई हामीले के भन्छम मैट्रिक्स को इक्वेसन एक्स माइनस ए एक्स इक्वल टू डी हो भने एक्स र एक्स कमन आयो भने यहाँ बाकी कति हुन्छ त 1 हुन्छ। हामीले सिम्पली बुझ्दाखेरि 1 हुन्छ तर मैट्रिक्स फर्ममा हामी के लेख्छम त्यसलाई आई लेख्छम। अनि अब यहाँबाट एक्स भन्नु खोज्दा एक्स भेरिएबल यहाँबाट हामीले निकाल्नु पर्यो भने यो आई माइनस ए चाहिँ उता गरे के भन्छ त इन्भर्स गर्छ भने चाहिँ डी लाई डिवाइड भएपछि त्यो माथि जाँदा के हुन्छ त इन्भर्स भन्छ। त्यसपछि यहाँ होला डी भनेको के रहेछ त डिमांड हो, आई भनेको के भन्छ रहेछ त्यसलाई आइडेन्टिटी मैट्रिक्स हो, ए भनेको इनपुट आउटपुट कोएफिसिएंट मैट्रिक्स भनिन्छ भने यसमा एक्स भनेको प्रोडक्शन मैट्रिक्स पनि भन्छ वा ग्रस ग्रस आउटपुट पनि भन्छ नभए यसलाई टोटल आउटपुट पनि भनिन्छ। हेर्नु होला है, फेरि म एकचोटी सुरुबाट एक्सप्लेन गर्छु। द पहिलो नम्बरमा हामीले यसमा कन्सेप्ट बुझ्नुपर्ने के हो भने द मैट्रिक्स इक्वेसन के हो त भन्दाखेरि एक्स माइनस एएक्स इक्वल टू डी हुन्छ, यसमा एक्स कमन आयो भने यहाँ 1 हुन्छ तर मैट्रिक्सको फर्ममा हामीले लेख्नु पर्दाखेरि के हुन्छ कन्स्टेन्टलाई आईले मल्टिप्लाई गरिन्छ त्यसले आई माइनस कति बाँकी भयो त ए भयो। अब एक्सलाई मैले लेफ्टमा राख्यो भने आई माइनस ए चाहिँ उता गएर के गर्छ डीलाई डिभाइड गर्छ, डिभाइड गर्दाखेरि यसलाई माथि लग्दा केमा चेन्ज हुन्छ त इन्भर्समा चेन्ज हुन्छ। त्यसपछि यहाँ होला अब डी भनेको यसमा के रहेछ त डिमान्ड हो, आई भनेको के हो त आइडेन्टिटी मैट्रिक्स हो, त्यसै गरी ए भनेको के हो त इनपुट आउटपुट कोएफिसिएंट मैट्रिक्स भनिन्छ, एक्स भनेको प्रोडक्शन मैट्रिक्स पनि हो नभए यसलाई ग्रस आउटपुट पनि भनिन्छ नभए यो के हो त टोटल आउटपुट पनि हो। अब दोस्रो नम्बरमा हामीले यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि दोस्रो नम्बर लियोनटिप्स लियोनटिप्स टेक्नोलॉजी मैट्रिक्स तपाईलाई क्वेशनमा यो पनि निकाल भनेको हुन्छ। जस्तै लियोनटिप्स टेक्नोलॉजी मैट्रिक्स निकाल्ने फर्मुला के भन्दाखेरि टी इक्वल टू टेक्नोलॉजी मैट्रिक्सलाई हामीले नोटेसन गर्दा टी ले गरिन्छ त्यसले यसको फर्मुला हुन्छ आई माइनस ए, आई भनेको आइडेन्टिटी मैट्रिक्स, ए भनेको के रहेछ त इनपुट आउटपुट कोएफिसिएंट मैट्रिक्स। त्यसैगरी तेस्रो नम्बरमा हामीले यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि तेस्रो कन्डिसन हकिन्स हकिन्स साइमन्स कन्डिसन भन्नुपर्छ, तपाईलाई अब्जेक्टिभमा सोधिन सक्छ सब्जेक्टिभमा सोधिन सक्छ। हकिन्स साइमन्स कन्डिसन भनेको के हुन्छ भन्दाखेरि यसमा दुईवटा कन्डिसन हुन्छ, यसको मेन दुईवटा कन्डिसन हुन्छ डिटर्मिनेन्ट अफ आई माइनस ए भन्नुको अर्थ आई माइनस ए को डिटर्मिनेन्ट मस्ट बी पोजिटिभ हुनु पर्यो अरे, कि आई माइनस ए को डिटर्मिनेन्ट चाहिँ के हुनु पर्यो मस्ट बी पोजिटिभ हुनु पर्यो। अनि दोस्रो कन्डिसन चाहिँ यसको के हो भने द मेन डायगोनल इलिमेन्ट्स अफ आई माइनस ए मस्ट बी पोजिटिभ भन्नुको अर्थ हाई के अरे हकिन्स साइमन्स कन्डिसन को दुईवटा कन्डिसन मेन हो यसमा। पहिलो कन्डिसनले के भन्छ भने आई माइनस ए को डिटर्मिनेन्ट मस्ट बी पोजिटिभ हुनै पर्छ र अर्को कन्डिसन भनेको द मेन डायगोनल इलिमेन्ट्स भन्नुको अर्थ आई माइनस ए को जुन मेन डायगोनलहरू हुन्छ त्यो पनि मस्ट बी के हुनुपर्छ पोजिटिभ हुनै पर्छ। चौथो नम्बरमा जाउँ अब, चौथो नम्बरमा के हुन्छ भने यहाँ होला तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्ने कन्डिसन भिएबल र भिएबल नभएको कन्डिसन भन्नुपर्छ, कुन कन्डिसनमा भिएबल हुन्छ र कुन कन्डिसनमा भिएबल हुँदैन। त्यसपछि यहाँ होला है, जब हामीले आई माइनस ए को टेक्नोलोजी म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि यदि जिरो भन्नुपर्छ पोजिटिभ आयो भने त्यो चाहिँ कन्डिसन भिएबल हुन्छ, यदि टेक्नोलोजी म्याट्रिक्स आई माइनस ए को भ्यालु यदि नेगेटिभ आयो भने त्यसलाई चाहिँ के भन्छ नट भिएबल भन्नुको अर्थ भिएबल गिभन सिस्टम
एकदम भिएबल हुन्छ कुन कन्डिसनमा जब टेक्नोलोजी म्याट्रिक्सको भ्यालु के हुनुपर्छ पोजिटिभ हुन्छ अनि भिएबल कुन कन्डिसनमा हुँदैन जब टेक्नोलोजी म्याट्रिक्सको भ्यालु के आउँछ नेगेटिभ आउँछ त्यो बेला चाहिँ भिएबल हुँदैन यो अब्जेक्टिभमा एकदम सोध्न सक्ने चान्स हुन्छ है त्यसैगरी पाँचौँ नम्बरमा अब यदि आई माइनस ए भनेको टेक्नोलोजी म्याट्रिक्स यदि जिरो आयो भने यसको डिटर्मिनान्ट यदि यसको डिटर्मिनान्ट जिरो आयो भने त्यसलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ नभए यो आई माइनस भन्नुपर्दा यसको इन्भर्स एक्जिस्ट गर्दैन त्यसै गरी यदि आई माइनस ए भनेपछि टेक्नोलोजी म्याट्रिक्सको यदि म्याग्निच्युड वा डिटर्मिनान्ट निकाल्दा जिरो आएन भने त्यसलाई चाहिँ भन्छ नन सिङ्गुलर म्याट्रिक्स भनिन्छ त्यो चाहिँ बल्ल यसको इन्भर्स चाहिँ के हुन्छ त एक्जिस्ट हुन्छ अर्को छ नम्बरमा अब ओपन एन्ड क्लोज टाइप्स अफ मोडल भन्नुगर्दा तपाईँलाई अब्जेक्टिभमा के सोधिन सक्छ भने ओपन यो तलको कन्डिसन ओपन हो कि क्लोज हो कुन टाइपको मोडल हो भनेर पनि सोधिन सक्छ यसको लागि तपाईँहरूले यो कन्सेप्चुअल हामीले के जान्नुपर्ने हुन्छ भने यदि म्याट्रिक्स कुनै म्याट्रिक्स एमा जुनसुकै म्याट्रिक्स होस् मानव म्याट्रिक्स एमा पहिलो कलम र दोस्रो कलम यदि 2x2 छ भने पहिलो कलम र दोस्रो कलम मात्र हुन्छ यदि 3x3 छ भने के हुन्छ फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम पनि हुन्छ त्यसो भए प्रायः तपाईँहरूले यसमा चाहिँ 2x2 प्रायः म्याक्सिमम् क्वेसन सोध्ने गर्छ 3x3 पनि हेर्नुपर्ने हुन्छ होइन यहाँ होला है अब यदि म्याट्रिक्स एमा पहिलो कलम र दोस्रो कलममा भएको प्रत्येक इलिमेन्टलाई सम गर्दा यदि 1 कम आयो भने त्यसलाई चाहिँ भन्छ ओपन मोडल भन्छ ओपन टाइप मोडल भनिन्छ भने यदि ट्याक्कै 1 नै आयो भने त्यसलाई चाहिँ के भनिन्छ क्लोज टाइप्स अफ मोडल भनिन्छ हेर्नुलाई फेरि म एकचोटि दोहोऱ्याउँछु यसलाई ओपन कुन कन्डिसनमा हुँदो रहेछ भने यदि म्याट्रिक्स एमा भएको फर्स्ट कलम वा सेकेन्ड कलममा भएको इलिमेन्टहरूलाई सम गर्दा पहिलो कलममा भएको इलिमेन्ट सम गर्दा 1 कम आयो दोस्रो कलममा भएको पनि इलिमेन्टहरूलाई सम गर्दा 1 कम आयो भने त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ ओपन टाइप अफ मोडल हुन्छ तर यदि 1 नै आयो भने त्यो चाहिँ के हुन्छ क्लोज टाइप अफ मोडल हुन्छ म एक्सर्साइजमा गराउँछु तपाईँलाई यस्तो टाइपको यहाँ होला है यो 6 कुरा यदि हामीलाई जानकारी छ भने यो एक्सर्साइजमा तपाईँहरूलाई समस्या हुँदैन कि यो 6 कन्सेप्ट तपाईँहरूले जान्नु पनि पर्छ किन भन्दाखेरि अब्जेक्टिभमा नि काम लाग्छ सब्जेक्टिभमा नि सोध तपाईँहरूलाई अब्जेक्टिभमा के सोधिन सक्छ भने तलको मध्ये म्याट्रिक्सको इक्वेसन के हो भनेर टेक्नोलोजी म्याट्रिक्स लियोन्टिप्स टेक्नोलोजी म्याट्रिक्स तलको मध्ये कुन चाहिँ फर्मुला हो भनेर पनि सोधिन सक्छ तलको मध्ये हाई हकिङ साइमन्स कन्डिसन कुन हो भनेर पनि सोधिन सक्छ यदि भिएबल कुन कन्डिसनमा हुन्छ नट भिएबल कुन कन्डिसनमा हुन्छ सिङ्गुलर म्याट्रिक्स कुन कन्डिसनमा हुन्छ डज नट एक्जिस्ट कुन कन्डिसनमा हुन्छ नन सिङ्गुलर म्याट्रिक्स कुन कन्डिसनमा हुन्छ र इन्भर्स कुन कन्डिसनमा एक्जिस्ट हुन्छ त्यो पनि तपाईँलाई अब्जेक्टिभमा सोधिन सक्छ साथसाथै ओपन एन्ड क्लोज टाइप अफ मोडल टाइपको क्वेसनहरू पनि सोध्न सक्छ त्यसको लागि तपाईँले कुनै पनि म्याट्रिक्समा भएको फर्स्ट कलममा भएको इलिमेन्ट जोड्दा 1 सानो आयो त्यसै गरी सेकेन्ड कलममा भएको इलिमेन्टहरूलाई जोड्दा 1 सानो आयो भने त्यसलाई चाहिँ भन्छ ओपन टाइप्स अफ मोडल भनिन्छ तर ट्याक्कै 1 आयो भने त्यसलाई भन्छ क्लोज टाइप अफ मोडल भनिन्छ ल हेर्नु होला है एउटा क्वेसन सल्भ गरौँ यो क्वेसनले हामीलाई के सोधिरहेछ भने गिवन इज द इनपुट कोएफिसिएन्ट म्याट्रिक्स एउटा कोएफिसिएन्ट म्याट्रिक्स हामीलाई गिवन दिएको छ जसमा ए इज इक्वल टु हाम्रो म्याट्रिक्स के छ त 0.5 छ अर्को 0.3 छ अर्को 0.2 छ अर्को भनेको 0.3 यो भनेपछि 2x2 म्याट्रिक्स हो 3x3 पनि दिन सक्छ तपाईँले दुइटै हेर्नुपर्ने हुन्छ यसमा होइन अब क्वेसनले हामीलाई यहाँ के सोधेको छ भने वाट टाइप्स अफ मोडल भन्नुपर्छ यो जुन इनपुट कोएफिसिएन्ट म्याट्रिक्स गिवन छ यो चाहिँ मोडल कुन चाहिँ हो कुन टाइप अफ मोडल हो एउटा त ओपन टाइप अफ मोडल हुन्छ अर्को त क्लोज टाइप अफ मोडल हुन्छ भनेपछि यो दुईवटामा कुन चाहिँ हुन्छ भनेर क्वेसनले हामीलाई चेक गर भनेपछि सोध्यो बी नम्बरमा चाहिँ के सोधिरहेछ भने फाइन्ड द लियोन्टिप्स टेक्नोलोजी म्याट्रिक्स भन्नुको त टेक्नोलोजी म्याट्रिक्स निकाल भन्यो क्वेसनले त्यसै गरी सी नम्बरमा चाहिँ हामीलाई के सोधिरहेछ भने टेस्ट वेयर द गिभन इनपुट म्याट्रिक्स इज भिएबल भन्नुगर्दा भिएबल हुन्छ कि हुँदैन हामीलाई चेक गर भने तिनवटा क्वेसन सोध्यो पहिलो चाहिँ तपाईँलाई कुन टाइप अफ मोडल हुन्छ बी नम्बरमा चाहिँ हामीलाई टेक्नोलोजी म्याट्रिक्स निकाल भन्यो सी नम्बरमा चाहिँ हामीलाई के टेस्ट गर भनिरहेछ भने यो भिएबल हुन्छ कि हुँदैन अब हेर्नुलाई चेक गर क्वेसन नम्बर ए ए नम्बरमा हामीलाई के चेक गर भनेछ भने कुन चाहिँ टाइप मोडल हुँदो रहेछ भनेर अब हेर्नुलाई यदि तपाईँलाई कुन चाहिँ टाइप मोडल हो भनेर सोध्यो भने हामी के गर्छौँ कलममा भएको इलिमेन्टहरूलाई सम गरेर चेक गर्छौँ 1 आयो कि 1 आएन 1 कम आयो कि 1 आयो हेर्नुलाई वा 1 ठुलो आयो भनौँ न यहाँनिर अब यहाँ हामीले के गर्छौँ भने पहिला सुरु चेक गर्दाखेरि फर्स्ट कलममा भएको इलिमेन्टलाई हामी सम गर्छौँ त्यसै गरी अर्को पनि यता फर सेकेन्ड कलममा भएको इलिमेन्टलाई हामी के गर्छौँ त सम गर्छौँ हेर्नुलाई पहिलो कलममा भएको भनेपछि यो फर्स्ट कलम हो यो सेकेन्ड कलम पहिलो कलममा भएको इलिमेन्टहरू कति छ भन्दाखेरि 0.5
प्लस अर्को कति 0.3 भनेपछि पहिलो कोलममा भएको दुईटा एलिमेन्टले सम गर्दा कति आयो त 0.8 आयो भनेपछि यो 1 आएन नि त 1 भन्दा के आयो लेस आयो त्यसैगरी अर्को सेकेन्ड सेकेन्ड कोलममा भएको एलिमेन्ट हाम्रो कति त 0.2 प्लस अर्को भनेको कति त 0.3 यसलाई एड गर्दा कति आयो त 0.5 भनेपछि के भयो भने हामीले पहिलो कोलममा भएको एलिमेन्टलाई सम गर्दा 1 भन्दा लेस आइराछ सेकेन्ड कोलममा भएको पनि एलिमेन्टलाई हामीले सम गर्दा के आयो त 1 भन्दा लेस आइराछ भनेपछि लेस आयो भने के हुन्छ लेस आयो भने के लेख्नु पर्छ हामीले यहाँ तपाईहरुले सिन्स यहाँ के लेखिदिनु पर्छ भने हामीले सिन्स सम अफ द एलिमेन्ट्स सम अफ द एलिमेन्ट्स इन इच कॉलम अफ गिवन इनपुट कोएफिशिएंट मैट्रिक्स ए इज नॉट इक्वल टू 1 भनेपछि 1 सँग के भएन त इक्वल भएन 1 भन्दा कम आयो भने यो के हुन्छ सो द गिवन इनपुट मैट्रिक्स ओपन टाइप अफ के लेख्नु पर्यो त मोडेल लेख्नु पर्यो यहाँहरुलाई फेरि म स्टुडियोलाई एक्सप्लेन गर्दिछु यहाँहरुलाई जस्तै हामीले पहिलो कोलममा भएको दुईटा एलिमेन्टले सम गर्दा 1 सँग इक्वल आएन नि त सेकेन्ड कोलममा भएको एलिमेन्टले प्लस गर्दा 1 सँग इक्वल आएन नि त आएन भने त्यस्तो टाइपको मोडेललाई चाहिँ के भनिन्छ ओपन टाइप तपाईहरुले डाइरेक्ट यो कन्डिसन देखाएर यो ल्याङ्ग्वेज नलेखिकन यो दुईटा कन्डिसन देखाएर हामीले डाइरेक्ट के लेख्न सकिन्छ भने द गिवन इनपुट म्याट्रिक्स ओपन टाइप अफ मोडेल यो माथिको यो दुईटा लाइन चाहिँ नलेखिने केही फरक पर्दैन अब जम यसको बी नम्बरको क्वेशन बी नम्बरमा चाहिँ हामीले के सोधिरहेछ भने लियोन्टिप्स टेक्नोलोजी म्याट्रिक्स निकाल अरे के त्यसो यहाँ होलाई हामी के गर्छम त लियोन्टिप्स टेक्नोलोजी म्याट्रिक्स निकाल्छम लियोन्टिप्स टेक्नोलोजी म्याट्रिक्स यो निकाल्ने फर्मुला हाम्रो के हुन्छ त भन्दाखेरि टी इज इक्वल टू के हो त आई माइनस ए हामीले अघि फर्मुलामा लेखेका छौँ आई माइनस के हुन्छ त ए हुन्छ अब यो 2x2 को म्याट्रिक्स हो भने आई भनेको आइडेन्टिटी म्याट्रिक्स भनेको के हुन्छ 1 0 0 1 हुन्छ अनि माइनस ए भनेको हाम्रो गिवन म्याट्रिक्स कति छ त 0.5 0.3 अर्को कति छ हाम्रो 0.2 अर्को कति छ हाम्रो 0.3 अब यसलाई हामी माइनस गर्छौँ माइनस गरौँ कति आउँछ जस्तै 1 बाट 0.5 घटाउँदा कति आयो त 0.5 आयो 0 माइनस 0.2 घटाउँदा कति आयो माइनस 0.2 आयो 0 बाट 0.3 घटाउँदा कति आयो त माइनस 0.3 आयो 1 बाट 0.3 घटाउँदा कति आयो त 0.7 आयो यो चाहिँ हाम्रो के आयो त टेक्नोलोजी म्याट्रिक्स आयो यो बाहेक अर्को हामीलाई के सोधेको छैन यसमा 1 माइनस 0.3 गर्दा 0.7 यहाँ होला यो चाहिँ के आयो त हाम्रो टेक्नोलोजी म्याट्रिक्स आयो विच इज द रिक्वायर्ड टेक्नोलोजी म्याट्रिक्स यति यो गर्नुपर्ने बी नम्बरको लागि अब हामीलाई सी नम्बरमा चाहिँ के सोधिरहेछ भने सी नम्बरमा हेर्नु होला है सी नम्बरमा हामीलाई के सोधिरहेछ भने सी नम्बरमा म यही गर्दिछु यहाँ होला सी नम्बरमा हामीलाई के सोधिरहेछ भने यो भिएबल हो कि होइन भनेर क्वेसनले सोधिरहेछ क्या टेक्नोलोजी म्याट्रिक्स यदि तपाईँहरूले निकाल्नु पऱ्यो भने आईबाट ए घटाएपछि टेक्नोलोजी म्याट्रिक्स हो बस त्यति गर्नुपर्छ योभन्दा बढी हामीले गर्नु पर्दैन अब सी नम्बरमा लागौँ अब सी नम्बरमा हामीलाई के सोधिरहेछ भने सी नम्बरमा तपाईँलाई के सो टेस्ट गरेर यो भिएबल हो कि होइन अब हेर्नुलाई यदि भिएबल चेक गर भनेर क्वेसनले सोध्यो भने हामी के गर्छौँ त जुन टेक्नोलोजी म्याट्रिक्स आएको हुन्छ त्यो टेक्नोलोजी म्याट्रिक्सको हामी के गर्छौँ त डिटर्मिनेन्ट निकाल्छौँ अब हेर्नुलाई अघि हाम्रो टेक्नोलोजी म्याट्रिक्स कति आएको थियो त भन्दाखेरि आई माइनस ए हेर्नु होला है आई माइनस ए अघि कति आएको थियो हाम्रो टेक्नोलोजी म्याट्रिक्स भन्दाखेरि 0.5 माइनस 0.2 अर्को माइनस 0.3 अर्को हाम्रो कति आएको थियो त 0.7 आएको थियो अघि हाम्रो टेक्नोलोजी म्याट्रिक्स कति आएको थियो त 0.5 आएको थियो माइनस 0.3 आएको थियो माइनस 0.2 आएको थियो 0.7 अब जहिले पनि तपाईँलाई भिएबल यदि चेक गर भन्यो भने क्वेसनमा के गर्ने त जुन टेक्नोलोजी म्याट्रिक्स आएको हुन्छ आई माइनस ए त्यसैलाई के गरिन्छ त डिटर्मिनेन्ट त्यसैको हामी के निकाल्छौँ डिटर्मिनेन्ट निकाल्छौँ त्यसो भए यहाँ होला है आई माइनस ए
0.5 माइनस 0.3 माइनस 0.2 0. कति त 7 यहाँलाई अब यसलाई हामी के गर्छौं त क्रस मल्टिप्लाई गर्छौं अब क्रस मल्टिप्लाई गरौं कति आउँछ जस्तै 0.5 लाई 0.7 ले मल्टिप्लाई गरौं 0.5 इन्टु 0.7 गर्दा हाम्रो कति आयो त 0.35 आयो फर्मुलाको माइनस हुन्छ यो माइनस माइनस त प्लस भइहाल्यो त्यसैगरी 0.3 इन्टु 0.2 गर्दा कति आयो त हाम्रो 0.06 आयो भनेपछि कति आयो त हाम्रो 0.06 आयो अब घटाउनु पर्यो यहाँबाट 0.35 माइनस 0.06 गर्दा कति आयो त 0.29 आयो अब हेरौँला है अब भेरिएबल चेक गर्नलाई कसरी चेक गरिन्छ भने जब यो डिटर्मिनेन्ट निकालिन्छ नि प्लसमा आयो भने भेरिएबल हुन्छ माइनसमा आयो भने के हुन्छ नट भेरिएबल हुन्छ भनेपछि जुन हामीले यो टेक्नोलोजी म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्यो यसको भ्यालु चाहिँ केमा आइरहेछ पोजिटिभमा आइरहेछ पोजिटिभ आयो भने के हुन्छ सो द गिवन इनपुट गिवन इनपुट म्याट्रिक्स इज भेरिएबल भनेपछि यो के हो त भेरिएबल हो एज पर हकिङ साइमन कन्डिसन यदि डिटर्मिनेन्ट आई माइनस ए टेक्नोलोजी म्याट्रिक्सको डिटर्मिनेन्ट यदि पोजिटिभ आयो भने त्यो भेरिएबल हुन्छ यदि पोजिटिभ आयो भने त्यो चाहिँ भेरिएबल हुँदैन अब हामी नेक्स्ट क्वेसनतिर लागौँ ल हेर्नु होला है सेकेन्ड क्वेसनमा हामीलाई यहाँ के सोधिरहेछ भने एउटा टेक्नोलोजी म्याट्रिक्स हामीलाई गिभन भन्नुपर्छ गिभन द लिनियर टेक्नोलोजी म्याट्रिक्स एन्ड अनि म्याट्रिक्स कोफिसियन्ट भन्नुपर्छ हामीलाई म्याट्रिक्स कोफिसियन्ट गिभन छ यसबाट अब हामीलाई के सोधिरहेछ भने टोटल आउटपुट निकाल अरे कि त्यसमै हेर्नु होला है अब यो क्वेसनमा हामीलाई के सोधिरहेछ पहिला त्यो कुरा चाहिँ हामीले क्लियर गरौँ गिभन द लिनियर टेक्नोलोजी म्याट्रिक्स एन्ड म्याट्रिक्स अफ फाइनल डिमान्ड एज ए भनेपछि इनपुट म्याट्रिक्स गिभन छ बी गिभन छ अर्को हामीलाई चाहिँ के सोधिरहेछ टोटल आउटपुट्स रिक्वायर गर भनेपछि टोटल आउटपुट यदि क्वेसनले सोध्यो भने तपाईँलाई डी पनि कम्पलसरी चाहिन्छ कि अब हामीलाई अब हामीलाई क्वेसनले सोधेको अनुसार हामी के गर्छौँ भने पहिला हामीलाई यहाँ इनपुट आउटपुट म्याट्रिक्स गिभन दिएको छ कति भन्दाखेरि ए म्याट्रिक्स हामीसँग कति गिभन दिइरहेछ भने 0.4 छ अर्को 0. कति छ त 2.5 छ अर्को 0. कति छ त 2 छ अर्को 0. कति छ त 5 त्यसै गरी हामीलाई फाइनल डिमान्ड भनेर के दिएको छ भने यहाँ बी यसलाई फाइनल डिमान्ड भन्दा नि हुन्छ जस्तै 18 अर्को कति गिभन छ त 44 अब हेर्नु है अब हामीलाई क्वेसनले के सोध्यो त टोटल आउटपुट सोध्यो कि तपाईँलाई एउटा कुरा के याद राख्नुपर्छ भने ए म्याट्रिक्स जस्तै टेक्नोलोजी म्याट्रिक्स बिना टोटल आउटपुट निकाल्नलाई टेक्नोलोजी म्याट्रिक्सको थ्रुबाटै जानुपर्ने हुन्छ कि त्यही भएर यहाँ होला है अब यो आइसकेपछि हामी के गर्छौँ त पहिला टेक्नोलोजी म्याट्रिक्स निकाल्छौँ द टेक्नोलोजी म्याट्रिक्स इज पहिला हामी टेक्नोलोजी म्याट्रिक्स निकाल्छौँ टेक्नोलोजी म्याट्रिक्स निकाल्ने फर्मुला के हो त हाम्रो आई माइनस ए गर्छौँ आई भनेको कति छ त यो 2x2 म्याट्रिक्स हो भने आई भनेको कति हुन्छ 1001 हुन्छ ए म्याट्रिक्स हामीसँग कति छ त 0.4 अर्को 0.2 अर्को 0. कति त 2.5 अर्को 0. कति त 5 अब हेर्नु होला है टेक्नोलोजी म्याट्रिक्स पहिला निकाल्नु पऱ्यो त्यो ननिकालिकन हामीले सल्भ गर्न मिल्दैन अब हामीले के गर्छौँ भने अब माइनस गरौँ 1 0.4 माइनस गर्दा हेर्नु होला है 1 0.4 माइनस गर्दा कति हुन्छ 0.6 त्यसै गरी 0 यो माइनस गर्दा कति आयो त माइनस 0.25 0 यो 0.2 माइनस गर्दा 0.2 माइनस अनि यहाँ 1 0.5 माइनस गर्दा कति आयो त 0.5 यो चाहिँ के आयो त हाम्रो टेक्नोलोजी म्याट्रिक्स आयो किनभने टेक्नोलोजी म्याट्रिक्स जबसम्म आउँदैन तबसम्म हामीले यसको के निकाल्न मिल्दैन त टोटल आउटपुट्स पनि निकाल्न मिल्दैन अब हेरौँ है अब आई माइनस ए आइसकेपछि के गर्नुपर्छ त त्यस पछाडि हामीले यसको इन्भर्सको लागि अब यसको इन्भर्सको लागि हामी पहिला के निकाल्छौँ डिटर्मिनेन्ट निकाल्छौँ आई माइनस ए यो जुन टेक्नोलोजी म्याट्रिक्स आएको छ त्यसको म्याग्निच्युड निकाल्छौँ पहिला कति छ भन्दाखेरि 0.6 आई माइनस एको भ्यालु कति छ 0.6 माइनस 0.25 माइनस 0.2 यता कति छ त हाम्रो 0.5 यसको पहिला म्याग्निच्युड निकाल्दा पनि कति आउँछ 0.6 0.5 मल्टिप्लाई गर्दा कति आउँछ भन्दाखेरि 0.3 फर्मुलाको माइनस यो माइनस माइनस त प्लस छ अलरेडी भनेपछि कति आउँछ 0.05 यसलाई सल्भ गर्दा कति आइरहेछ भन्दाखेरि 0.25 भनेपछि यो 0 आएन यदि हामीले यसमा भेरिएबल चेक गर्नु पऱ्यो भने के हुन्छ त प्लसमा आयो यसको म्याग्निच्युड प्लसमा आयो भने के हुन्छ भेरिएबल हुन्छ यदि माइनसमा आएको भए के हुन्थ्यो नट भेरिएबल भन्नुको अर्थ यहाँ होला यो क्वेसनमा हामीले यहाँ डिटर्मिनेन्ट त आयो डिटर्मिनेन्ट आइसकेपछि यदि पोजिटिभ हो भने यदि 0 आएन भने यहाँ के लेख्नुपर्छ यसको इन्भर्स एक्जिस्ट हुन्छ भनेर लेख्नु पऱ्यो
यसको इन्भर्स चाहिँ एक्जिस्ट हुन्छ एक्जिस्ट हुन्छ यसको इन्भर्स किनभने 0 आएको छैन 0 आएको भए डज नॉट एक्जिस्ट 0 आएन भने चाहिँ एक्जिस्ट हुन्छ अब यति गरेर मात्र पुग्दैन यहाँ चाहिँ हाम्रो अर्को के निकाल्न पर्यो एडजोइन्ट पनि चाहिन्छ ए डी जे ए अब हामी के निकाल्छम त टेक्नोलोजी म्याट्रिक्स को इन्भर्स निकाल्छम हेर्नु होला है सरी एडजोइन्ट पहिला सुरु तपाईलाई ए गिवन छ डी गिवन छ भनिसि टेक्नोलोजी म्याट्रिक्स निकाल्न पर्यो आई माइनस ए निकाल्न पर्यो आई सकेपछि त्यसको डिटर्मिनेन्ट निकाल्न पर्यो डिटर्मिनेन्ट 0 छैन भने बल्ल एक्जिस्ट हुन्छ इन्भर्स यदि डिटर्मिनेन्ट 0 आयो भने त्यसको इन्भर्स एक्जिस्ट हुँदैन भने लेख्नु पर्यो त्यसपछि पालो आउँछ एडजोइन्ट अब एडजोइन्ट कसरी निकाल्ने त कसको एडजोइन्ट निकाल्ने त आई माइनस ए भनेको टेक्नोलोजी म्याट्रिक्स को निकाल्ने हामीसँग टेक्नोलोजी म्याट्रिक्स कति आएको छ त 0.6 -0.25 अर्को भनेको -0.2 अर्को भनेको 0.5 अब कसरी एडजोइन्ट निकालिन्छ भन्दा यहाँ हेर्नु यो दुईटाले ठाउँ चेन्ज गर्छ यो दुईटाले पोजिसन चेन्ज गर्छ यो दुईटाले साइन चेन्ज गर्छ भनेपछि 0.6 को ठाउँमा के आउँछ त 0.5 आउँछ 0.5 को ठाउँमा के जान्छ त 0.6 जान्छ अनि यो माइनस यता माइनस हो भने दुईटा के हुन्छ प्लस हुन्छ भनेपछि 0.5 कहाँ जान्छ पोजिसन चेन्ज गर्छ 0.6 को ठाउँमा अनि यो माइनस हो भने केमा चेन्ज हुन्छ प्लस यो पनि माइनस हो भने के हुन्छ प्लस अनि 0.6 भन्नु गर्छ यसरी हेर्नु होला यो डायगोनल चाहिँ पोजिसन चेन्ज गर्छ यताको चाहिँ साइन चेन्ज गर्छ अब एडजोइन्ट पनि आइसकेपछि बल्ल हाम्रो पालो के आउँछ त नाउ इन्भर्स निकाल्छ यहाँ होला एक्स निकाल्ने फर्मुला हाम्रो के हुन्छ भने आई माइनस ए भनेपछि इन्भर्स म्याट्रिक्स अघि हामीले इक्वेसन अफ म्याट्रिक्स भनेर पहिलो फर्मुलामा लेखेको थियौँ त्यसको फर्मुला हामी जानुपर्छ माइनस वान इन्टु कति त डी अब हेर्नु होला है डी हामीसँग त गिभन छ त्यसो भए इन्भर्स कुनै पनि म्याट्रिक्सको अब हामीले कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नु पऱ्यो भने फर्मुला के हुन्छ त त्यही म्याट्रिक्सको म्याग्निच्युड आई माइनस ए अनि त्यसैको के चाहिन्छ त हामीलाई एडजोइन्ट चाहिन्छ र यो इन्टु डी जस्ताको त्यस्तै यहाँ होला है कुनै पनि म्याट्रिक्सको यदि इन्भर्स निकाल्नु पऱ्यो भने हाम्रो के हुन्छ त फर्मुला त्यसैको डिटर्मिनेन्टले डिभाइड गरिन्छ अनि एडजोइन्ट अनि बाँकी जस्ताको त्यस्तै अब हेर्नु होला है अब यहाँ हामीसँग हामी त टेक्नोलोजी म्याट्रिक्सको गर्दैछौँ नि त अब टेक्नोलोजी म्याट्रिक्सको डिटर्मिनेन्ट हामीसँग कति आएको छ त 0.25 एडजोइन्ट भर्खर निकाल्यौँ हाम्रो एडजोइन्ट कति आएको छ त 0.5 0.25 अर्को कति छ हाम्रो 0.2 छ अर्को कति आइरहेको छ 0.6 अनि डीको भ्यालु हामीसँग कति छ भन्दाखेरि यहाँ होला है 18 अर्को कति त 44 आइरहेछ अब हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ यसलाई अब मल्टिप्लाई गरौँ यसलाई के हुँदो रहेछ मल्टिप्लाई गर्दाखेरि पहिलो म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गरिन्छ भनेपछि पहिलोले पहिलोलाई मल्टिप्लाई 0.5 × 18 प्लस अनि 0.25 × कति त 44 अर्को 0.2 18 प्लस त्यसै गरी 0.6 कसलाई मल्टिप्लाई गर्छ त 44 गर्छ यसलाई पनि सल्भ गरौँ कति आउँछ अब हेर्नु होला है यसलाई सल्भ गर्दा कति आयो त 0.25 यसलाई हामी क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दाखेरि यसलाई क्यालकुलेट गर्दा हाम्रो यहाँ टोटल एकैचोटि क्यालकुलेट गर्दा यहाँ कति आइरहेछ भन्दाखेरि 20 आइरहेछ यहाँ चाहिँ कति आउँछ भन्दाखेरि 30 आउँछ अब डिभाइड गर्छौँ कतिले डिभाइड गर्छ त हाम्रो 0.25 यो 20 डिभाइड गर्छ 30 डिभाइड गर्छ अब डिभाइड गर्दा कति आउँछ भन्दाखेरि यहाँ होला है डिभाइड गरौँ यसलाई अब 20 मुनि 0.25 गर्दाखेरि कति आइरहेछ त हाम्रो 80 आइरहेछ पहिलो अर्को त्यसै गरी 30 पनि कतिले डिभाइड गर्छ त 0.25 डिभाइड गर्दा कति आइरहेछ त 120 आयो भनेपछि हाम्रो फाइनल एन्सर भनेपछि टोटल आउटपुट्स कति आयो त एउटा 80 आयो अर्को कति आयो त 120 आयो भनेपछि यहाँ हेर्नु होला है जुन यो माथिको भनेको एक्सको भ्यालु हो अनि तलको भनेको कसको भ्यालु हो त वाईको भ्यालु भनेपछि यहाँ के लेख्नु पऱ्यो ह्यान्स द रिक्वायर्ड टोटल आउटपुट आर भनेपछि कति कति आयो पहिलो 80 आयो अर्को कति आयो त 120 आयो रेस्पेक्टिभली यसरी गर्नु होला है मैले सुरुबाट यसलाई एक्सप्लेन गर्दैछु हामीलाई क्वेसनमा ए दिएको छ डी दिएको छ हामी टेक्नोलोजी म्याट्रिक्स कम्पलसरी निकाल्नुपर्छ यदि तपाईँहरूले क्वेसनमा टोटल आउटपुट सोधेको छ भने तपाईँहरूले टेक्नोलोजी म्याट्रिक्स कम्पलसरी निकाल्नुपर्ने हुन्छ टेक्नोलोजी म्याट्रिक्स निकाल्ने फर्मुला के हुन्छ आई माइनस ए गर्ने अनि यसको जुन टेक्नोलोजी म्याट्रिक्स हुन्छ त्यसको डिटर्मिनेन्ट निकाल्ने त्यसको एडजोइन्ट निकाल्ने अनि यो म्याट्रिक्सको इक्वेसन फर्मुला युज गर्ने आई माइनस ए को इन्भर्स भनेको त्यही आई माइनस ए को डिटर्मिनेन्ट अनि एडजोइन्ट अफ आई माइनस ए अनि डी जस्ताको त्यस्तै डिटर्मिनेन्ट हाम्रो कति आएको छ त 0.25 एडजोइन्ट हाम्रो यहाँ छँदैछ डी भनेको क्वेसनले दिएको छ त्यसलाई फाइनल डिमान्ड भनिन्छ अब यसलाई सल्भ गर्दैछ हाम्रो एक्स र वाईको जुन भ्यालु आउँछ त्यो नै के हो त टोटल
आउटपुट्स हुन्छ। अब नेक्स्ट क्वेशन तिर लागौं। ल क्वेशन नम्बर 3 हेर्नु होला है। क्वेशन नम्बर 3 मा चाहिँ हामीलाई के दिएको छ भने तपाईलाई ए को भ्यालु गिवन दिएको छैन के। क्वेशन चाहिँ दुई टाइपको हुन्छ हेर्नु होला। एउटा चाहिँ डाइरेक्ट तपाईहरुलाई इनपुट आउटपुट म्याट्रिक्स दिएर गर भनेको हुन्छ। अर्को टाइपको चाहिँ कस्तो हुन्छ भने तपाईलाई टेबल आएको हुन्छ। टेबल आयो भने तपाईलाई त्यसमा इनपुट आउटपुट कोफिसियन्ट म्याट्रिक्स दिएको हुँदैन। तपाईहरुले के गर्नुपर्छ त्यहाँ निकाल्नु पर्छ के। जस्तै अघिकोमा त डाइरेक्ट ए को भ्यालु दियो हामीले फरक परेन सुइसै गर्न पायो। तर ए दिएन भने चाहिँ टेबल दिन्छ। त्यो टेबलको थ्रुबाट हामीले के निकाल्नु पर्छ ए। ए भनेको के हो त इनपुट आउटपुट कोफिसियन्ट म्याट्रिक्स। कसरी निकालिन्छ भन्दाखेरि यहाँ हामीलाई सुरु गरौँ। अब सेम यही टेबल तपाईले कपी गर्नुपर्ने हुन्छ। पहिला इन्डस्ट्रीमा हामीलाई के आएको छ भने एउटा एक्स आइरा छ अर्को वाई रहेछ। यतापट्टि हामीले के भनेर दिएको छ फाइनल डिमान्ड दिएको छ। जस्तै यता इन्डस्ट्री एक्स र वाई छ भनेपछि यसमा नम्बर कति छ त 120 अर्को हामीसँग कति छ 80 यता फाइनल डिमान्ड कति छ 200 त्यसैगरी यसमा एक्स भनेको 140 छ यसमा छ 160 अर्को छ हाम्रो 100। अब हेर्नु होला है तपाईहरुले यदि टेबल वाला क्वेशन आयो भने कसरी गर्ने भन्दाखेरि टेबलमा पनि फेरि दुईवटा कन्डिसन हुन्छ। हेर्नु होला है यदि तपाईहरुलाई टोटल आउटपुट दिएको छैन भने र टोटल आउटपुट दिएको छ भने कन्डिसन हुन्छ के। यहाँ होला अब यो टेबल मैले कपी गरि जस्ताको त्यस्तै तर यहाँ होला टेबल वाला यदि क्वेशन छ भने तपाईले एउटा कुरा के याद राख्नु पर्छ भने हाम्रो यहाँ टोटल आउटपुट दिएको छ कि छैन टेबलमा। टोटल आउटपुट दियो भने झन् सजिलो भइगो। यदि टोटल आउटपुट दिएन भने हामीलाई चाहिँ के गर्नुपर्छ निकाल्नु पर्छ। तपाईले यतापट्टि टेबलमा के थपदिनु पर्यो त टोटल आउटपुट्स भनेर थपदिनु पर्यो। ल अब त्यो टोटल आउटपुट भनेको कसरी निकालिन्छ भन्दाखेरि एकदमै इजी छ। यहाँ होला कसरी म सिकाइहाल्छु यहाँ होला है टोटल आउटपुट चाहिँ कसरी निकालिन्छ भने जुन यो एक्स मा भएको प्रत्येक एलिमेन्टलाई प्लस गर्ने के भनेपछि एक्स मा भएको यो पहिलो रो मा भएको प्रत्येक एलिमेन्टलाई सम गर्दा के आउँछ त टोटल आउटपुट आउँछ। अनि त्यसैगरी वाई मा भएको प्रत्येक एलिमेन्टलाई सम गर्दा के आउँछ त टोटल आउटपुट आउँछ। यो चाहिँ निकाल्नै पर्छ। यदि टेबलमा यो टोटल आउटपुट दिएको छ भने तपाईले निकाल्नु परेन झन् सजिलो भयो ए निकाल्न फटाफट निकाल्न मिल्छ। तर टोटल आउटपुट गिवन छैन भने तपाईले लास्टमा एउटा टेबलमा के थप्नु पर्यो टोटल आउटपुट। अब हेर्नु टोटल आउटपुट कसरी निकालिन्छ भने सबैले प्लस गर्ने। यो सबैले प्लस गर्दा खेरि कति आउँछ त्यो नै के हो त हाम्रो टोटल आउटपुट भनेपछि 120 80 र 200 प्लस गर्दा कति आयो त हाम्रो 400 टोटल आउटपुट्स आयो। अर्को पनि यहाँ होला जस्तै 140 160 100 जोड्दा खेरि कति आयो त टोटल आउटपुट्स 400 भनेपछि x मा भएको प्रत्येक एलिमेन्टलाई प्लस गर्दा आउँछ त्यो भनेको टोटल आउटपुट हो। y मा भएको प्रत्येक एलिमेन्टलाई प्लस गरेर आको नम्बर चाहिँ के हो त टोटल आउटपुट्स। अब यति आइसके पछाडी अब हामी के गर्छौं भन्दाखेरि क्वेशनले के सोधेको छ ए नम्बरमा इनपुट आउटपुट कोफिसियन्ट म्याट्रिक्स निकाल रे। त्यसमै यहाँ होला है ए नम्बरमा क्वेशनले के सोधेको छ त हामीलाई इनपुट आउटपुट म्याट्रिक्स भनेपछि लेट ए भनेको के हो त इनपुट आउटपुट कोफिसियन्ट म्याट्रिक्स अब यो निकाल्ने फर्मुला के हो भन्दाखेरि यहाँ होला है एकदमै सजिलो छ त्यस्तो गाह्रो छैन। जुन हाम्रो यो एक्स यो पहिलो कलम भनेको एक्स कलममा भएको प्रत्येक एलिमेन्टलाई पहिलो टोटल आउटपुट्सले डिवाइड गरिन्छ। त्यसैगरी वाई मा भएको वाई कलममा भएको प्रत्येक एलिमेन्टलाई त्यसको सेकेन्ड टोटल आउटपुटले डिवाइड गरिन्छ भन्नु पर्थ्यो यहाँ होला है। एक्स भन्ने कलममा भएको एलिमेन्ट कति त 120 त्यसैगरी अर्को कति त 140 त्यसैगरी वाई कलममा भएको एलिमेन्टहरु कति छ 80 अर्को कति छ त हाम्रो 160। अब हेर्नु होला है कसरी निकालिन्छ भन्दाखेरि पहिलो टोटल आउटपुटले पहिलो एक्स कलममा भएको प्रत्येक एलिमेन्टलाई डिवाइड गरिन्छ भनेपछि यहाँ होला है पहिलो टोटल आउटपुट कति त एक्स कलममा भएको प्रत्येक एलिमेन्टलाई डिवाइड गरिन्छ भनेपछि 120 का मुनि 400 यहाँ पनि कति हुन्छ 140 का मुनि त्यही पहिलो रोमा भएको आउटपुटले डिवाइड गरिन्छ भनेपछि कति त 400 यहाँ त दुईटैको एउटै भएर डिफरेंस यहाँ झुकिन सक्छ स्टुडेन्टहरु यहाँ होला। अब 80 लाई सेकेन्डले पहिलो टोटल आउटपुटले एक्स कलममा भएको प्रत्येक एलिमेन्टलाई डिवाइड गरे हो त्यसैगरी वाई कलममा भएको प्रत्येक एलिमेन्टलाई सेकेन्ड टोटल आउटपुटले डिवाइड गर्ने हो भनेपछि यहाँ पनि 400 छ त्यसैले 400 ले नि डिवाइड गरौँ यहाँ पनि कति आयो त 400 यसलाई डिवाइड गरौँ कति आउँछ हेर्नु है। अब यो 120 का मुनि 400 गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 0.3 अनि 80 का मुनि 400 गर्दाखेरि कति त 0.2 त्यसैगरी 140 का मुनि 400 गर्दाखेरि कति आउँछ 0.35 अनि 160 लाई पनि 400 ले डिवाइड गर्दा कति आउँछ त 0.4 हो। यो भनेको के आयो त हाम्रो इनपुट आउटपुट कोफिसियन्ट म्याट्रिक्स आयो। तर हामीलाई दोस्रो नम्बरमा चाहिँ के सोधिरहेछ यहाँ होला है
ए नंबर में चाहिँ हामीले इनपुट आउटपुट कोएफिसिएंट भनेको ए को भ्यालु निकाल्ने कसरी निकाल्ने भन्दाखेरि यहाँ होला जुन यो एक्स कलम में भएको एलिमेन्टहरु छ नि एक्स कलम में भएको एलिमेन्ट हो भने पहिलो टोटल आउटपुट ले डिवाइड गर्ने त्यसैगरी सेकेन्ड भनेको वाई कलम में भएको प्रत्येक एलिमेन्ट लाई सेकेन्ड टोटल आउटपुट ले के गर्ने डिवाइड गर्ने डिवाइड गरेर आको जुन नंबर हुन्छ त्यो चाहिँ के हो त ए भनेको इनपुट आउटपुट कोएफिसिएंट म्याट्रिक्स टेबल वाला में चाहिँ यसरी निकालिन्छ अब हामीले बी नंबर में जाऊँ बी नंबर में क्वेश्चन ले के सोधेछ भने फाइन्ड द टेक्नोलॉजी मैट्रिक्स अब हामी के गर्छम द टेक्नोलॉजी मैट्रिक्स निकाल्ने फर्मुला के हो त हाम्रो टी भनेसी आई माइनस कति गर्छम त ए गर्छम अब यो त 2 बाइ 2 को मैट्रिक्स हो त्यसो भए 2 बाइ 2 मैट्रिक्स मा आई भनेको कति हुन्छ त 1 0 0 1 हुन्छ माइनस ए ए को भ्यालु माइनस गरम इनपुट आउटपुट कोएफिसिएंट म्याट्रिक्स 0.3 अर्को हामीसँग कति छ त 0.2 अर्को हामीसँग कति छ 0.35 अर्को हामीसँग कति छ त 0.4 ल यसलाई क्याल्कुलेट गरम कति आउँछ जति आउँछ त्यो नै के हो त हाम्रो टेक्नोलोजी म्याट्रिक्स हो अब माइनस गर्दा यहाँ कति आइराछ भन्दाखेरि पहिलो 1 बाट 0.3 माइनस गर्दा 0.7 0.25 सरी 0.2 माइनस गर्दा 0 बाट यो घटाउँदा कति -0.35 अनि 1 बाट यो घटाउँदा कति त 0.6 यो नै हाम्रो के आयो त टेक्नोलोजी म्याट्रिक्स आयो भन्नु गर्थ दुई टाइपको क्वेशन हुन्छ एउटा टेबल दिएन भने हामीलाई डाइरेक्ट ए भनेको इनपुट आउटपुट म्याट्रिक्स कोएफिसिएंट दिएको हुन्छ तर टेबल दियो भने हामीले चाहिँ पहिला के निकाल्नु पर्छ ए भनेको इनपुट आउटपुट कोएफिसिएंट म्याट्रिक्स ल क्वेशन नम्बर 4 हेर्नु होला है 2079 मा आएको क्वेशन हो यो जस्तै हामीलाई टेबल मा के दिएको छ भने गिवन द ट्रान्जिशन म्याट्रिक्स प्रोड्युसिङ सेक्टर अर्को पर्चेसिङ सेक्टर अर्को हामीलाई फाइनल डिमान्ड दिएको छ भन्नु गर्थे यहाँ मलाई तपाईले टेबल दिएको बेला एउटा कुरा चाहिँ के गरे गर्नुपर्छ भने लास्टमा टोटल आउटपुट गिवन छ कि छैन भनेर हेर्नु होला है लास्टको टेबलमा टोटल आउटपुट छैन भने हामीले निकाल्नु पर्यो दिएको छ भने निकाल्नु पर्दैन फाइनल डिमान्ड पछिको हेर्नु होला है यो फाइनल डिमान्ड चाहिँ तपाईले क्वेशनमा कम्पल्सरी दिन्छ टेबलमा फाइनल डिमान्ड पछि पनि अर्को टेबल आउट टोटल आउटपुट भनेर आको छ भने तपाईले त्यो निकाल्नु परेन आको छैन भने बल्ल निकाल्नु पर्छ के अब निकाल्ने कसरी भन्दाखेरि यहाँ होला म टेबल फेरि त्यही अघि जस्तै रिक्रिएट गर्छम ल यहाँ होला है अब हाम्रो टेबलमा के छ भने फाइनल डिमान्ड पछि त टोटल आउटपुट दिएको छैन टोटल आउटपुट अघि जस्तै निकाल्छम यहाँ होला टोटल आउटपुट कसरी निकालिन्छ भने जुन यो एग्रीकल्चर रोमा भएको प्रत्येकलाई सम गरेर यहाँ टोटल आउटपुट निकालिन्छ भनेसी 300 प्लस 600 प्लस 100 गर्दाखेरि कति आउँछ भन्दाखेरि सम गर्दा त्यो चाहिँ हामीले लेख्नु पर्ने भयो टोटलमा है अब यहाँ होला 300 प्लस 600 प्लस 900 भयो 100 जोड्दा टोटल आउटपुट यसको कति आयो त 1000 आयो भनेपछि 1000 आयो अब यहाँ होला दोस्रो जोडम अब यो 400 प्लस 1200 प्लस 400 फेरि गर्दाखेरि कति आयो त 2000 भयो भनेपछि एग्रीकल्चर में भएको टोटल आउटपुट कति आए त 1000 रहेछ अनि इंडस्ट्री में टोटल आउटपुट भएको कति रहेछ त 2000 रहेछ भनेसी यो निकालिसकेपछि अब हामीले बल्ल के गर्छम त्यसलाई यसलाई हामी बल्ल के गर्छम त अब ए नम्बरमा तपाईहरुले क्वेशनले के सोधेछ त इनपुट कोएफिसिएंट किनभने ए टेबल मैले भनिहाले टेबल दिएन भने तपाईहरुलाई ए गिवन दिन्छ टेबल दिएको छ भने ए निकाल्नु पर्ने हुन्छ ए भनेको के त इनपुट कोएफिसिएंट म्याट्रिक्स कसरी निकालिन्छ भन्दाखेरि अघिकै प्रोसेसमा हेर्नु होला है एग्रीकल्चरमा भएको यो एग्रीकल्चर कलममा भएको प्रत्येक इलिमेन्टलाई पहिलो टोटल आउटपुटले डिवाइड गर्ने इंडस्ट्री कलममा भएको प्रत्येक इलिमेन्टलाई सेकेन्ड टोटल आउटपुटले डिवाइड गर्ने यहाँ होला पहिलो भनेको 300 भनिसि त्यो 300 को मुनि पहिलो आउटपुट भनेको कति त 1000 ले डिवाइड 400 लाई पनि कतिले डिवाइड हुन्छ त्यही 1000 ले भनिसि कति आयो त 1000 ले डिवाइड गरम अर्को यहाँ होला एग्रीकल्चरमा भएको 300 र 400 लाई चाहिँ पहिलो टोटल आउटपुटले डिवाइड गरिन्छ त्यसैगरी इंडस्ट्रीमा भएको पहिलो र दोस्रो लाई केले डिवाइड गरिन्छ त दोस्रो टोटल आउटपुटले भनिसि 600 का मुनि कति भयो त 2000 त्यसैगरी 1200 का मुनि कति भयो त हाम्रो 2000 यसरी तपाईहरुले के निकाल्नु पर्यो त इनपुट आउटपुट कोएफिसिएंट म्याट्रिक्स निकाल्नु पर्यो अब 300 लाई 1000 ले डिवाइड गरम कति आउँछ 300 ले 1000 ले डिवाइड गर्दा कति आयो त 0.3 आयो त्यसैगरी 600 ले 2000 ले डिवाइड गर्दा कति आयो त 0.3 आयो त्यसैगरी 400 ले 1000 ले डिवाइड गर्दा कति आयो त 0.4 आयो त्यसैगरी 1200 ले 2000 ले डिवाइड गर्दा कति आयो त 0.6 आयो यो चाहिँ के आयो भन्दाखेरि हाम्रो इनपुट आउटपुट कोएफिसिएंट म्याट्रिक्स आयो अब यो मात्र निकालेर हुँदैन मैले भनिहाले तपाईलाई क्वेशनमा के पनि सोधिराछ यहाँ भने टोटल आउटपुट्स निकाल भनेछ के भनेसी टोटल आउटपुट्स निकाल भने भने अब हामी के गर्छम त टेक्नोलोजी म्याट्रिक्स त कम्पल्सरी निकाल्नु पर्छ के त्यही भएर अब बी नम्बरको लागि हामी के गर्छम त पहिला टेक्नोलोजी म्याट्रिक्स निकाल्छम द टेक्नोलोजी म्याट्रिक्स इज
निकाल्ने हाम्रो टी निकाल्ने फर्मुला के हो त आई माइनस ए यो त कति बाइ कति म्याट्रिक्स हो त 2 बाइ 2 को म्याट्रिक्स हो त्यसैले आई को भ्यालु कति हुन्छ त 1 0 0 1 हुन्छ अनि ए भनेको हामीले भक्खर कति निकाल्यो त कोफिसियन्ट म्याट्रिक्स इनपुट आउटपुट 0.3 अर्को कति आयो 0.3 अर्को कति छ 0.4 अर्को कति छ त 0.6 अब यसलाई के गर्छम हामी माइनस गर्छम अब 1 बाट 0.3 माइनस गर्दा हाम्रो कति आउँछ त 1 बाट 0.3 माइनस गर्दा हाम्रो कति हुन्छ त 0.7 0 बाट यो माइनस गर्दा -0.3 अनि 0 बाट यो गर्दा -0.4 अनि 1 बाट 0.6 माइनस गर्दा कति 0.4 ल यो चाहिँ हाम्रो के आयो त टेक्नोलोजी म्याट्रिक्स आयो अब टेक्नोलोजी म्याट्रिक्स आइ सके पछाडी हामी के गर्छम त अघि टेक्नोलोजी म्याट्रिक्स आइ सकेपछि पहिला के गर्छम यसको डिटर्मिनेन्ट निकाल्छम यसैको एडजोइन्ट निकाल्छम अनि बल्ल यसको इन्भर्स इन्टु डिमांड फाइनल डिमांड गर्छम अनि बल्ल हाम्रो के आउँछ त टोटल आउटपुट्स भनेको x र y को भ्यालु आउँछ ल अब यहाँ होला है अब हामी के निकाल्छम त i - a को टेक्नोलोजी म्याट्रिक्स को डिटर्मिनेन्ट निकाल्छम डिटर्मिनेन्ट निकाल्दा कति आयो त 0.16 आयो यो त 0 आएन नि त 0 आएन भने बल्ल के हुन्छ टेक्नोलोजी म्याट्रिक्स को i - a को के हुन्छ इन्भर्स एक्जिस्ट हुन्छ भने लेख्नु पर्यो अब डिटर्मिनेन्ट आइ सकेपछि त एडजोइन्ट निकाल्नु पर्यो एडजोइन्ट निकाल्ने बेलामा के हुन्छ डायगोनल को एलिमेन्ट ठाउँ चेन्ज पोजिसन चेन्ज गर्छ 0.4 0.7 को ठाउँमा आउँछ 0.7 चाहिँ 0.4 को ठाउँमा अनि यो माइनस थियो भने केमा चेन्ज भयो त प्लसमा अब यो गरिसके पछाडी अब हाम्रो फाइनल फाइनल कन्डिसन अब यहाँ होला है तपाईहरुले त्यो अघिको बी नम्बरमा चाहिँ हामीलाई के दिएको थियो भने बी नम्बरमा हियर बी नम्बरमा हामीलाई डी भनेर क्वेशनले कति दिएको छ भन्दाखेरि यहाँ होला है अघिको क्वेशनमा हामीलाई डी भनेर कति दिएको थियो भने 100 युनिट्स अफ एग्रीकल्चर को लागि अनि 400 युनिट्स अफ इंडस्ट्री को लागि भनेसी पहिलो भनेको एग्रीकल्चर को लागि कति त 100 दिएको थियो डिमांड अनि अर्को हाम्रो इंडस्ट्री को लागि चाहिँ कति दिएको छ त 400 भनेसी डी को भ्यालु तपाईहरुले त्यहाँ बी नम्बरमा हेर्नु होला बी नम्बरमा के दिएको थियो 100 युनिट्स अफ एग्रीकल्चर 400 युनिट्स अफ इंडस्ट्री भनेसी एग्रीकल्चर को लागि 100 दिएको छ अनि इंडस्ट्री को लागि 10 भनेसी चाहिँ डिमांड भनेसी डी को भ्यालु दियो अब हामी के गर्छम नाउ x is equal to हाम्रो फर्मुला i - a को इन्भर्स इन्टु कति गर्छम त d गर्छम अब इन्भर्स भनेको यसैको डिटर्मिनेन्ट ले डिवाइड गर्नु पर्यो अनि यहाँ के गर्नु पर्यो एडजोइन्ट अफ i - a अनि मल्टिप्लाई बाइ कति त d यहाँ होला है डिटर्मिनेन्ट हाम्रो कति आको छ भन्दाखेरि यहाँ 0.16 अनि एडजोइन्ट हामीसँग कति छ भन्दाखेरि यहाँ कति आको छ हाम्रो एडजोइन्ट 0.4 0.4 0.3 0.7 अनि डी भनेको डिमांड हामीलाई कति दिएको छ रे 100 युनिट्स अफ एग्रीकल्चर अनि 400 युनिट्स अफ इंडस्ट्री भनेपछि यो दुईटालाई के गर्छम त मल्टिप्लाई क्वेशन नम्बर 3 मा गरे जस्तै जस्तै 0.16 छ भने अब यसलाई मल्टिप्लाई गर्नु पर्यो 0.4 ले 100 लाई प्लस 0.3 ले 400 लाई त्यसैगरी नेक्स्ट 0.4 ले 100 लाई अनि यतापट्टि प्लस 0.47 ले कलाई त 400 लाई भनेपछि यसलाई सोल्भ गरम कति आउँछ अब यसलाई क्याल्कुलेट गर्दा 0.16 यसलाई क्याल्कुलेट गर्दा कति आउँछ भन्दाखेरि डाइरेक्ट म लेख्दिन्छु हेर्नु होला यसलाई सोल्भ गर्दा कति आयो भन्दाखेरि यसलाई सोल्भ गर्दा हाम्रो आन्सर कति आइराछ भन्दाखेरि हेर्नु होला है 0.04 इन्टु 100 100 गर्दा 40 आयो प्लस 0.3 इन्टु 400 गर्दा हाम्रो कति आयो त 120 आयो त्यसैगरी यसलाई गरौ 40 प्लस 0.7 इन्टु 400 गर्दा कति आयो त 280 आयो अब यसलाई हामी सोल्भ गरौ 1/0.16 यहाँ होला है यसलाई सोल्भ गर्दा भनेपछि यसलाई एड गर्दा कति आयो त 160 अब यो एड गर्दा कति आयो त यो एड गर्दा जस्तै हाम्रो 280 प्लस कति गर्नु पर्यो त 40 गर्नु पर्यो भनेपछि कति आयो 320 आयो अब यसलाई डिवाइड गरौ भनेपछि यो भनेको x y z को भ्यालु हो नि त सरी x y को अब डिवाइड गर्दा कति कति आउँछ हेर्नु होला है 300 जस्तै हेर्नु होला 160 लाई कतिले डिवाइड गरे त 0.16 ले गर्दा आयो 1000 त्यसैगरी नेक्स्ट 320 लाई डिवाइड 0.16 ले गर्दा कति आयो त 2000 आयो भनेपछि हाम्रो टोटल आउटपुट्स कति आयो त पहिलो इंडस्ट्री को लागि टोटल आउटपुट 1000 आयो अनि इंडस्ट्री को लागि कति आयो त 2000 आयो त्यसैले यहाँ लेख्छम हामी हेन्स द रिक्वायर्ड टोटल आउटपुट्स
आर पहिलो भ्यालु हाम्रो कति आइरा छ एक्स भनेको 1000 इंडस्ट्री को लागि अनि 2000 कसको लागि त सरी 1000 चाहिँ एग्रीकल्चर को लागि अनि 2000 चाहिँ इंडस्ट्री को लागि रिस्पेक्टिभली यो नै हाम्रो के भयो त फाइनल आन्सर भयो होलाई यस्तै खालको क्वेशन हुन्छ तपाईलाई जस्तै मैले 3 वटा 4 वटा क्वेशन सिकाए यो 4 वटा भन्दा अर्को हुँदैन जस्तै हामीले 2x2 को अहिले सम्म गरेम तपाईलाई 2x2 को ठाउँमा के हुन्छ 3x3 म्याट्रिक्स पनि दिन सक्छ जस गर्ने तरिका एउटै हो यसरी गर्नु होला है यो एक्सरसाइज एकदमै इम्पोर्टेन्ट छ अब्जेक्टिभ आउने चांस पनि म्याक्सिमम हुन्छ सब्जेक्टिभमा पनि आउन सक्छ र यो बेसिक म्याथ र बिजनेस म्याथ दुईटैले काम लाग्छ